आज हिल तराई प्राथमिक शिक्षक एसोसिएसन सुकेपोखरी क्षेत्रीय समिति द्वारा चारवटा समष्टिको नवनिर्वाचित सभासद नागरी धजे समष्टि अञ्जुल चौहान, सुके माने भन्जाङ समष्टि सभासद उदय देवान, पोखरेबुङ चामुङ समष्टि नोबल बमजन साथै चुङथुङ मेरेबुङ तामसाङ समष्टिका सभासद सन्दीप छेत्रीलाई सम्बर्धना प्रदान गरियो। उक्त कार्यक्रम हिल तराई प्राथमिक शिक्षक एसोसिएसनका सभापति प्रकाश सुब्बाको सभापतित्वमा सम्पन्न गरियो, जसको जानकारी प्रकाश सुब्बाले यसरी दिएका छन्। हाम्रो क्षेत्रीय समितिका हाम्रो पोखरेबुङ नागरी अनि सुकियाका हाम्रो जति पद अधिकारीगण अनि हाम्रा आदरणीय शिक्षक शिक्षिकागण जो हाम्रो यस हित तर प्राथमिक शिक्षक संगठनका श्रद्धेय सदस्य सदस्यवर्ग हुनुहुन्छ, उहाँलाई सबैलाई एकमुष्टमा सम्बोधन राख्दै अनि हाम्रा आदरणीय सभासदगणहरूलाई पनि सम्बोधन राख्दै आजको यो कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। सम्बोधना कार्यक्रम सर्वप्रथम हामी सम्पन्न गर्छौँ है, त्यसपछि यो सम्बोधना कार्यक्रम पश्चात हामी हाम्रो संगठनको विशेष चर्चा परिचर्चा र विभिन्न साङ्गठनिक कार्यकलापहरू छ। उहाँहरूको पनि व्यस्तताले गर्दाखेरि आज हामीलाई सर्वप्रथम समय दिनुभएको हामी सर्वप्रथम नै उहाँलाई धन्यवाद दिन्छौँ। र हाम्रा जति पनि यो सम्बोधनको कार्यक्रम पश्चात हाम्रा शिक्षक शिक्षिकाहरू कृपया नलगाइदिने म अनुरोध जनाउँछौँ। र प्रथममा हाम्रो यो कार्यक्रम सम्पन्न हुन्छ र सर्वप्रथम धेरै अन्तरालमा सायद 2000 प्राथमिक शिक्षक एसोसिएसन सुके पोखरी क्षेत्र क्षेत्रीय समिति सेवामा श्रीमान अञ्जुल चौहान सभासद भागु प्रमुख नागरी धजे समष्टि सम्बर्धना पत्र। महोदय, हजुरलाई दार्जिलिङ जिल्ला नागरी धजे समष्टिका एकमात्र योग्य शिक्षित अनि निडर नेता हुन् लागि परेका यहाँको पारदर्शी सम्बोधना पत्र पढ्न लागिरहेको छु। हिल तराई प्राथमिक सेवामा श्रीमान उदय देवान सभासद भागो पाप भो सुकी माने भन्ज्याङ समष्टि समष्टिका सभासद नोबेल बमजनज्यूको सम्बोधना पत्र पठन गर्न गइरहेको श्रीमान सन्दीप छेत्री सभासद भागो प्रमो चुङथुङ मेरेबुङ समष्टि र हामीले छोटोमा एउटा सानो कुनै पनि एउटा साङ्गीतिक कार्यक्रम बिना नै यो कार्यक्रम तर जति जति यसरी सम्बर्धित भइन्छ, जति जति यसरी गलामा खदा आउँछ, खदा थापिन्छ, त्यति नै जिम्मेवारीको बोध हुन्छ, काम गर्नुपर्छ। धेरैभन्दा धेरै हाम्रा मानिसहरूको चाहना छ योपालि हामीले पक्का पनि काम गरेर, हामीले भोट मात्रै जितेका छौँ, मन जित्नु सकेका छैनौँ। अब काम गरेर हामीले धेरैभन्दा धेरै मानिसहरूको मन जित्नपर्छ। प्राथमिक शिक्षक सबै भएको स्नेह है पाउँदा अति नै खुसी लागेको छ र तपाईँहरूलाई यसरी सम्बोधना जनाउनुभयो र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै प्रकट पनि गर्दछौँ। र विशेष गरेर आजभन्दा अगाडि पनि म सभासद भएको समयमा त्यस्ता पनि हामी सुकेमाने भन्ज्याङ समष्टिमा भएका जति पनि स्कुलका शिक्षक शिक्षिका थिए अनि एसोसिएसन थिए, त्यस समय पनि हामीले एउटा सुमधुर सम्बन्ध राखेर काम गरेका थियौँ। र नमस्कार, म प्रकाश सुब्बा हिल तराई प्राथमिक शिक्षक सङ्गठन सुकिया क्षेत्र समितिको तर्फबाट आज हाम्रो वार्षिक सभा सँगसँगै हाम्रा यस सर्कल अन्तर्गत चारजना हाम्रा सभासदहरू पर्छन्, जसमा नागरी धजियाबाट श्रीमान अञ्जुल चौहानज्यू, यसै गरी पोख्रेबुङ चामुङ समष्टिबाट नोबल बमजन अथवा भूपेन्द्र नोबल बमजनज्यू, अनि सुकियामाने समष्टिबाट उदय देवानज्यू, अनि यता चुङचुङ मेरीबुङ समष्टिबाट श्रीमान सन्दीप छेत्रीज्यूलाई हामीले हाम्रो एसटिपिटीको तर्फबाट आज सम्बर्धना जनाएका छौँ।
सँगसँगै उहाँहरूलाई जति पनि हाम्रा सदस्य सदस्यवर्गहरू हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू हुनुहुन्थ्यो, उहाँले जुन चाहिँ भोट दिएर विपुल मतले विजयी गराउनु भयो, उहाँहरूलाई पनि हामी एसटिपिटी सुकिया क्षेत्र समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। र आशा छ भविष्यमा जुन चाहिँ यो हाम्रो प्राथमिक शिक्षा अनि शिक्षा व्यवस्थामा धेरै नै सुधार आउँछ भन्ने आदरणीय हाम्रा चिफ एक्जिक्युटिभ अनि थापाज्यूले पनि शिक्षा व्यवस्थालाई एउटा राम्रो सोच राखेर अघि बढ्नु भएको छ, यसमा सुधार आउनुपर्छ भन्ने उहाँको जुन सोचाइ छ, उहाँको जुन भिजन छ, यसलाई सबैले नै हामी सम्पूर्ण शिक्षक शिक्षिका वर्गले पनि अघि आएर उहाँलाई सहयोग दिएका हुन्छौँ। र आज हामी हिल तर प्राथमिक शिक्षक सङ्गठन एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा भातृ सङ्गठन भएको नाताले हामी सदैव उहाँको अनि थापाज्यूको जुन चाहिँ एउटा निर्देशनमा उहाँको भनाइमा हामी अग्रसर भएका हुन्छौँ।